बेलैयाको बस पार्क हो। सिद्धार्थ राजमार्ग जहिले बनेको थियो त्यही दिनदेखि यो बस पार्क बनेको हो। यो बस पार्क अहिलेसम्म यसलाई व्यवस्थित गर्न नसकेको स्थानीय सरकारले र अहिले हामीले पटक पटक यो बस पार्क बनाउनको लागि यो ढलाइ होस् भनेर यसको व्यवस्थित होस् भनेर हामीले पटक पटक हामीले स्थानीय सरकारलाई चाहिँ गुहारेका थियौँ। अहिलेको बजेटमा जसरी पनि पार्नु होला भनेर हामीले चाहिँ स्थानीय सरकारलाई हामीले भनेका थियौँ, तर अहिलेको बजेट पनि पारिएको रहेनछ। यतिका वर्ष भइसक्यो यो बस पार्क बनेको, जब कि जहिले सिद्धार्थ राजमार्ग बनेको थियो त्यतिखेर बनेको बस पार्कलाई अहिलेसम्म पनि यसलाई व्यवस्थित गर्न नसक्नु कस्तो राजनीति हो, के राजनीति गरेका छन्। यी सम्पूर्ण गाडीहरू चाहिँ भित्रमा व्यवस्थित नहुनाको कारणले सबै गाडीहरू जति यहाँ बाहिर छन्, बाहिर लागिरहेका छन्। सबै बाटोमा त्यही बाटोमा छ। मेन रोड चाहिँ उसमा यसरी लागेको छ। पुरै काठमाडौँ पोखरा जाने डे बसहरू हो। अब यहाँ यसरी चाहिँ भित्र व्यवस्थित नहुनाले यहाँ बाहिर बाहिर गाडीहरू पार्किङ गरेर नम्बर थाप्ने कामहरू भइरहेको छ। सबै यस्तो किसिमको यो बस पार्कमा के राजनीति हो? यो बेलैया भन्ने भारतमा जोडिए जस्तो हिसाबले, भारतको भूमि हो कि भने जस्तो हिसाबले यो बेलैयाको बस पार्क, बेलैयालाई हेर्ने दृष्टिकोण किन यस्तो छ यो बुझ्न सकिएको छैन। सबै बाहिर बाहिर हो पार्किङ। यस्तो अवस्थामा यस्तो छ मान्छे, अहिले पानी आउने बित्तिकै यहाँ मान्छेले खुट्टा टेक्न पनि नमिल्ने अवस्थाको छ। भारतले चाहिँ सिमानामा जोडेर बस पार्क बनाएको छ, हाम्रो चाहिँ सिमानामा भएको बस पार्कलाई व्यवस्थित गर्न सकेको छैन। ल अहिले पनि हामीले बजेट माग्दाखेरि ल यसलाई ढलाइ गरिदिनुहोस्, यति त ढलाइ गरेर भए नि व्यवस्थित गरिदिनुहोस् यो बस पार्कलाई भन्दा अहिले पनि यो बजेट परेको छैन भन्ने मैले सुने। यो कति दुर्भाग्य।